हेलो फ्रेंड्स, वेलकम टू अंदर वीडियो ट्यूटोरियल फ्रम आकाश बायोलॉजी। हामी आज फेरी जुन अल्डिहाइड एन्ड केटोन किटोन जुन मा च्याप्टर हामी कन्टीन्यू गरेको थियौ त्यसको आज हामी सेकेन्ड पार्टमा आइसकेका छौँ। र यो सेकेन्ड पार्टमा हामी कुरा गर्नेछौँ जेनरल मेथड्स अफ प्रिपरेसन्स, जुन कि क्लास टुवेल्भहरूको जुन यिनीहरूको एचएससीको एक्जाम आइरहेको छ त्यो हिसाबले वन अफ द मोस्ट इम्पोर्टेन्ट च्याप्टर छ र एक्जाममा सोधिरहेको हुन्छ है। सो आज हामी के बारेमा कुरा गर्नेछौँ त जेनरल मेथड्स अफ प्रिपरेसन्स। के छ जेनरल मेथड्स अफ प्रिपरेसन्स? सो जेनरल मेथड्स अफ प्रिपरेसन सिम्पली मिन्स कि अल्डिहाइड र किटोनहरू हामी कसरी प्रिपेयर गर्न सक्छौँ। सो यसको लागि तपाईँहरूलाई एउटा सिम्पल हाइड्रोकार्बन कन्सेप्ट हुनु पऱ्यो, जुन कि म अपकमिङ भिडियोजहरू म बनाउँछु। सो तपाईँहरूले के बुझ्नु पऱ्यो त, पहिला दुईवटा कुरा, जुन ग्रुपमा ओए जोडिएको छ त्यो अल्कोहल भयो, के भयो त्यो अल्कोहल भयो। र जुन ग्रुपमा के भयो आर सिओओएच छ भनेको मतलब के भयो त, लास्टमा सिओएच छ भने त्यो के भयो कार्बोजाइलिक एसिड, के भयो कार्बोजाइलिक एसिड भयो। यो दुईवटा कुरा बुझ्नुहोस्, त्यसपछि हामी गर्ने। सो सबैभन्दा पहिला अल्डिहाइड एन्ड किटोनलाई केबाट गर्ने त हामी प्रिपेयर अल्कोहलबाट, केबाट प्रिपेयर गर्ने त अल्कोहलबाट। सो अल्कोहलको पनि के गर्ने त अक्सिडेसन गर्ने। सो अल्कोहलबाट हाम्रो भेरियस मेथड्स अफ प्रिपरेसन छ। सो आवर फर्स्ट मेथड विल बी वाट, अक्सिडेसन अफ अल्कोहल बाट के निस्किन्छ त अल्डिहाइड र किटोन। सो अक्सिडेसन अफ अल्कोहलमा पनि हामीले कुन पहिला हेर्ने त प्राइमरी अल्कोहल, के गर्ने त प्राइमरी अल्कोहल। सो प्राइमरी अल्कोहल भने के भयो त सिएच थ्री सिएच टू ओएच भनेको मतलब अल्फा कार्बन सिधै ओएच अल्फा कार्बनसँग जोडेको। अब यसलाई हामी के गर्यो त अक्सिडेसन गर्यो। सो अक्सिडेसन भनेको अर्थ के भयो त वी ह्याभ टु इदर एड द अक्सिजन अर टु रिमुभ द हाइड्रोजन एन्ड इट इज डन इन द प्रेजेन्स अफ वाट पोटासियम डाइक्रोमेट K2Cr2O7 एन्ड डाइल्युट सल्फरिक एसिड। यसको प्रिसेन्समा गऱ्यो भने यहाँ के हुन्छ त यो जुन हाम्रो छ नि प्राइमरी अल्कोहल यो केमा चेन्ज हुन्छ त अल्डिहाइडमा, केमा चेन्ज हुँदछ अल्डिहाइडमा। र यहाँ प्रोडक्ट के बन्छ त वाटर बन्छ। अब यसलाई राम्ररी हेऱ्यो भने यहाँ के छ त एउटा यो आयो एचओ र यसबाट एउटा एच जान्छ के, त्यो भएर के बन्यो त H2O बन्यो। त्यसपछि रिमेनिङ के भयो त हामीसँग त CH3CH हो। यसको राम्ररी मेकानिजम बुझ्न खोज्यो भने वी क्यान राइट इट लाइक दिस के, RCH एकतर्फ H गयो एकतर्फ यो गयो। सो हामीलाई के फर्मेसन गर्नु छ त वाटर फर्मेसन गर्नु छ। सो वाटर मिन्स वाट H2O सिम्पली। सो हामी यतिलाई के लिइरहेको छौँ त एउटा वाटर मल्क्युल बनाइरहेको छौँ र यसपछि जो निस्क्यो त्यो के भयो त अल्डिहाइड भयो। सो अक्सिडेसन अफ प्राइमरी अल्कोहलले के बनायो त अल्डिहाइड, के बनायो त अल्डिहाइड बनायो। र यो एउटा एकदमै कन्ट्रोल मेकानिजम, किनभने हामी यो स्टेपमा यसलाई रोकेनौँ भने के हुन्छ, यो जुन अल्डिहाइड भनेको छ इट विल चेन्ज इन टु वाट कार्बोजाइलिक एसिड, केमा चेन्ज हुन्छ त कार्बोजाइलिक एसिडमा अक्सिडाइज हुन्छ न। किनभने यहाँ जुन वाटर द वाटर प्रेजेन्ट इन द H2SO4 विल हेल्प टु अक्सिडाइज द अल्डिहाइड इन टु द कार्बोजाइलिक एसिड। So in order to prevent this process, we have to add a what something reagent that is known as what Collins reagent. What Collins reagent? The Collins reagent bhaneko ke ho ta, that is simply the chromic acid plus pyridine. Chromic acid plus pyridine. And what is the main function of Collins reagent? In order to arrest the reaction in this time. Kinabhane Collins reagent le ke garcha jun water that is being present in the case of डाइल्युट H2SO4 यसलाई के गर्छ यसले एब्जर्ब गर्यो। अब एब्जर्ब गरिसकेपछि हामी के गर्छौँ त यो प्रोसेसमा रोकियो कि रोकेन, सिम्पली रोकियो। सो अक्सिडेसन अफ प्राइमरी अल्कोहलले के बनायो त हाम्रो अल्डिहाइड, के बनाउँछ त अल्डिहाइड बनाउँछ। तर अब कुरो के आयो त सेकेन्ड्री अल्कोहल, के आयो त सेकेन्ड्री अल्कोहल। सो सेकेन्ड्री अल्कोहलको हामी इक्जाम्पल लिन्छौँ त फेरि। सो यो बुझ्न लागि पहिला तपाईँहरूले अल्कोहलहरू च्याप्टर बुझ्नु पऱ्यो है। सो इफ यु हेभ डिफिकल्टी इन एनी अफ द च्याप्टर्स देन यु क्यान कमेन्ट अन माई युट्युब च्यानल है। अब यसरी, सो अल्फा कार्बनमा कतिवटा जुडेको छ त यो अल्फा कार्बन भयो, यो बिटा भयो, यति बुझ्ने। सो ओएससँग डाइरेक्टली लिङ्क भएकोलाई के भन्छ त अल्फा कार्बन भन्छ। सो अल्फा कार्बन दुइटासँग जुडेको छ भने के भयो त सेकेन्डरी अल्कोहल, तिनवटासँग जुडेको छ भने टर्सरी अल्कोहल, एउटासँग मात्र जुडेको छ भने प्राइमरी अल्कोहल। यसलाई हामी के गर्छौँ त अक्सिडाइज गर्यो। सो अगेन द यो अक्सिडेसनको के हो त सिम्पली यसबाट के फर्मेसन हुनु पऱ्यो त वाटर हुन्छ कि हुँदैन, अक्सिडाइज भएर वाटर निस्क्यो कि निस्केन हेर्नु त हामीले वाटर पहिला लेखिहाल्यो। अब बच्ने के हो त
सिएच3 सिसिएच3 कार्बनको के हुन्छ त कति भ्यालेन्सी हुन्छ कार्बनको 3 कि 4 हुन्छ 4 हुन्छ त टेट्रा भ्यालेन्सी गर्न लागि यहाँ त डबल बन्ड दिनु पर्यो कि परेन सो ओ यो किटोन भयो कि भएन सो सेकेन्डरी अल्कोहलबाट के निस्किन्छ त हाम्रो किटोन निस्किन्छ के निस्किन्छ किटोन निस्किन्छ र यसमा पनि के चाहिन्छ त हामीले कोलिन्स रिएजेन्टले नै काम चलाउने हो सायद बुझ्नु भयो होला यतिले प्राइमरी अल्कोहलबाट अब हामी जाउँ त्यो अक्सिडेसन अफ अल्कोहल एउटा मेथड सक्यो अब अर्को मेथड के आयो त डिहाइड्रोजिनेसन अफ अल्कोहल के आयो त डिहाइड्रोजिनेसन अफ अल्कोहल डिहाइड्रोजिनेसन अफ अल्कोहल भनेको अल्कोहलको हामी केलाई त उडाइदिने त त्यसको सिम्पली हाइड्रोजन पार्टलाई उडाइदिने उडाइदिने मतलब के गरिदिनु हो त यसलाई हटाइदिने सो प्राइमरी अल्कोहल फेरि लियो यसलाई के गर्ने त रिड्युस गर्नलाई यसलाई प्रोसेसलाई रिडक्सन पनि भनिन्छ के भनिन्छ रिडक्सन पनि भनेको रिमुभल अफ हाइड्रोजन तर अलि यसमा के गर्ने त कपरमा र 300 डिग्री सेल्सियसमा हिट गऱ्यो भने के हुन्छ यसको हाइड्रोजन बाहिर जान्छ अब हेर्नु फेरि यसको के रियाक्सन मेकानिजम यसरी त लेखेँ मैले तर रियाक्सन तपाईँलाई रट्नु छैन बुझ्नु छ भने यसरी गर्ने सिएच एकतर्फ ओएच छ एकतर्फ एच छ सो हामीलाई के हटाउनु छ यहाँ हाइड्रोजन सो हाइड्रोजन हट्यो कि हटेन हट्यो सो हाइड्रोजन लेखिहाल्ने अब के बच्यो त सिएच3 सी एउटा एच आयो टेट्रा भ्यालेन्सी युज गर्नु छ कि छैन हो डबल बन्ड हो सो के हेर्नु त सिएच3 सिएचओ आयो कि आएन सो अगेन यो प्राइमरी अल्कोहललाई रिडक्सन गऱ्यो भने यहाँ डिहाइड्रोजिनेसन भने के निस्किन्छ त अल्डिहाइड निस्किन्छ सो अर्ग्यानिक जुन अर्ग्यानिक केमिस्ट्री चाहिँ यो हार्ड छैन वी ह्याभ टु नो द रियाक्सन मेकानिजम के रियाक्सन मेकानिजम थाहा भयो भने अर्ग्यानिक केमिस्ट्री त इजी कुनै पनि हुँदैन एन्ड केमिस्ट्री इज ओभरअल इजी एउटा इजी सब्जेक्ट नै हो हामीलाई सिम्पल कन्सेप्ट मात्र हुनु पऱ्यो म एउटा मेडिकल स्टुडेन्ट भएर अब 4 साल भयो केमिस्ट्री छोडेको जुन यो अर्ग्यानिक केमिस्ट्री म गर्न सक्छु भने तपाईँहरू मजाले गर्न सक्नुहुन्छ कि अब आयो प्राइमरी अल्कोहलबाट निकाल्यो अब फेरि केबाट गर्ने त सेकेन्ड्री अल्कोहलबाट के गर्ने त सेकेन्ड्री अल्कोहल सो सेकेन्ड्री अल्कोहल फेरि कस्तो हुन्छ त प्राइमरी अल्कोहलमा दुईवटा जोडिएको है यो भयो कि भएन हाम्रो प्राइमरी अल्कोहल यो सेकेन्ड्री अल्कोहल अल्फा र बिटा सो अल्फामा कार्बनमा दुईवटा जोडिएको छ कि छैन छ त्यसलाई हामी केमा गर्ने त कपरमा 300 डिग्री सेल्सियसमा गऱ्यौँ सो फेरि रियाक्सन मेकानिजमलाई यसलाई यसरी टुक्राउँ त बाहिर गइरहेको छ कि छैन हाइड्रोजन सो हाइड्रोजन बाहिर लेख्ने अब टेट्रा भ्यालेन्सीको लागि सिएच3 भयो फेरि सिएच3 भयो सी दुईवटा बन्डा यहाँ बस्ने भनेको दुईवटा बन्ड टेट्रा भ्यालेन्सीलाई के गर्नु छ त हामीलाई म्याच गर्नु छ आयो कि आएन सो सेकेन्ड्री अल्कोहलले के दिइरहेछ त किटोन दिइरहेछ अनि तपाईँलाई फेरि भनिदियो अल्डिहाइड भने के हो आरसिएचओ तर किटोन भने के हो आरसी डबल बन्ड हो आर यहाँ अल्काइल ग्रुप पनि हुनसक्छ अराइल ग्रुप पनि हुनसक्छ अल्काइल भनेको एलिफेटिक ग्रुप्स अराइल भनेको बेन्जिनवाला कम्पाउन्ड सो हाम्रो यो अक्सि के भयो अल्कोहलबाट सक्यो कि सकेन सक्यो सिम्पल छ कि छैन सो वी क्यान प्रिपेयर अल्डिहाइड एन्ड किटोन फ्रम अल्कोहल बाई थ्रु प्रोसेस फर्स्ट अफ अल थ्रु द अक्सिडेसन अफ अल्कोहल सेकेन्ड बाई द प्रोसेस अफ डिहाइड्रोजिनेसन अफ अल्कोहल इट्स अ क्वाइट सिम्पल प्रोसेस सो नाउ कमिङ अन टु द कार्बोजाइलिक एसिड केबाट बनाउने हो त अब हामी कार्बोजाइलिक एसिडबाट बनाउने हो सो कार्बोजाइलिक एसिडबाट कसरी बनाउने त तपाईँहरूलाई मैले पहिले पनि भने कार्बोजाइलिक एसिड भनेको कस्तो कम्पाउन्ड भयो त जुनमा के छ फङ्सन ग्रुप सिओओएच यसको अर्थ के भयो सी डबल बोन्ड ओओएच यस्तोवाला कम्पाउन्डलाई के भन्छ त कार्बोजाइलिक एसिड हुन्छ सो कार्बोजाइलिक एसिड पहिला के लेख्ने त फर्स्ट अफ अल बाई द क्याटालाइटिक डिकम्पोजिसन केबाट गर्ने छ क्याटालाइटिक डिकम्पोजिसनबाट गर्ने मिन्स क्याट डिकम्पोजिसन मिन्स क्याटालिस्टको प्रिसेन्समा के गर्ने त कार्बोजाइलिक एसिडलाई छुट्याउने हो सो हामी लेखौँ के त पहिला आरसिओओएच यहाँ यो के हुनसक्छ त एलिफेटिक पनि हुनसक्छ अराइल ग्रुप पनि हुनसक्छ तर हामी एलिफेटिकको मात्र यसले प्रिपरेसन हेरिरहेको छौँ यसलाई के को प्रिसेन्समा गर्ने त मिथानोइक एसिडको यो को भयो त एउटा मात्र कार्बन छ भने यो के भयो त मिथानोइक एसिड भयो यसको प्रिसेन्समा हिट गऱ्यो भने के को प्रिसेन्समा हिट गर्ने छ त म्याङ्गनिज डाइअक्स म्याङ्गनिज अक्साइडको प्रेसेन्समा कति टेम्परेचर अब यति तपाईँहरूले इन्ट्रान्समा याद गर्नुपर्छ हामीलाई गर्नु पर्दैन है सो यस्तो गऱ्यो भने यसबाट निस्किने के हो त एउटा पहिला तपाईँ सिओ2 लेखिदिनु र अर्को तपाईँ लेखिदिनु वाटर
अब यसबाट निस्किने के हो त आरसीएच हो अब भनिहाले दाई तपाईले त रटेर भन्नु भयो अब कसरी गर्ने हेर्नुस् सिम्पली यो के गर्ने त यहाँको हामीले एच टू निकाल्नु छ यो सिओ त गइसक्यो यो सिओ यहाँ बनिसक्यो सिओ टू बनिसक्यो अब हामीले के निकाल्नु छ एच टू हो एच टू ओलाई के गर्ने त हामी एउटा यहाँको हाइड्रोजन लिने एउटा यहाँको लिने यहाँ एउटा अक्सिजन लिने यो सबै मिलेर यहाँ गयो कि गएन गयो अब त्यसपछि के भन्छ त आरसिओ र एउटा एच सिम्पल छ कि छैन छ त एउटा इक्जाम्पलबाट बुझ्ने यतिसम्म पहिला बुझ्ने अब इक्जाम्पलबाट बुझ्ने सो इक्जाम्पलबाट हामी यसरी बुझ्ने हो कि सिएच थ्री सिओओएच प्लस एचसिएच एचसिओओएच यानि कि हामी के गर्छौँ त एसिटिक एसिडलाई मिथेनोइक एसिडसँग एमएनओ 300 डिग्री सेल्सियसमा है सो यो प्रोसेसमा हामी के गरिरहेको छौँ त यो एसिटिक एसिड टुटिरहेछ यो त हामीलाई जस्ट के गर्यो डिकम्पोजनबाट क्याटलिस्टको काम गरिरहेछ एमएनओ र योले हेल्प मात्र पुऱ्याइरहेछ मेन कम्पाउन्ड त यो हो सो यसबाट के भइरहेछ त यसको यो सिओ टूले के बनाइदियो त हामीसँग कार्बन डाइअक्साइड अब यसको दुईवटा हाइड्रोजन यसको एच टू र यसको एउटा ओले के बनाइदियो त हामीसँग वाटर बनाइदियो अब हामीसँग बच्यो के त के बच्यो त सिएच थ्री सिओ र एच सिएच थ्री सिएचओ बच्यो कि बचेन सो अल्डिहाइड बनायो कि बनाएन बनायो सिम्पल कुरा हो फेरि नबुझे म तपाईँलाई अर्को रियाक्सन मेकानिजमले बुझाउँछु जुन तपाईँहरू स्ट्रक्चरबाट बुझ्न सक्नुहुन्छ एच सिम्पल छ कि छैन छ सो अब यसमा के बुझ्ने त तपाईँले अब तपाईँले यसमा बुझ्न के पर्यो त एउटा यो गयो एच टू बनायो अर्को तपाईँसँग के छ त अब निकाल्नुपर्ने सिओ टू सो सिओ टू हामीले योबाट निकाल्यो कि निकालेन निकाल्यो अब बच्यो के त सिएच थ्री सी डबल बोन्ड ओएच मैले यति मेथड अब भनिसकेँ तपाईँहरूलाई सायद यो क्लियर भएको होला यो के थियो त क्याटालाइटिक डिकम्पोजिसन अफ कार्बोक्सिलिक एसिडबाट के बनिरहेछ त अल्डिहाइड बनिरहेछ अब तपाईँहरूलाई किटोनको बारेमा भन्छु सो अल्डिहाइडमा यहाँ के हुनु पऱ्यो त मिथेनोइक एसिड हुनु पऱ्यो के हुनु पऱ्यो त मिथेनोइक एसिड किनभने यसको एउटा हाइड्रोजन यहाँ थपिरहेछ किन र हाम्रो के छ त अल्डिहाइडमा फङ्सन सिएच हो सो यहाँ एउटा के हुनु पऱ्यो त हाइड्रोजन सो यो हाइड्रोजनको कम्प्याटिबिलिटीको लागि हामी के गरिरहेछ मिथेनोइक एसिड गरिरहेछौँ तर हामीलाई के गर्नु छ अब किटोन गर्नु छ के गर्नु छ त किटोन गर्नु छ सो किटोनमा हामी के गर्छौँ त सबै कुरा सेम नै हो केही कुरा पनि फरक छैन तर हामी यहाँ एउटा अर्को एसिटिक एसिड या फिर समथिङ एसिडलाई त्यो एचलाई अर्कोले रिप्लेस गर्छौँ सिएच थ्री सी डबल बोन्ड ओएचआर ओएचआर अब यो के बन्न जान्छ किटोन बन्न जान्छ फेरि कुरा सेमै आयो अब जाने के हो त यसमा माइनस होइन अब एमएनओ र 300 डिग्री सेल्सियसमा छ सो हामीले के निकालेको थियो प्रोडक्ट त के निकालेको थियो प्रोडक्ट एउटा सिओ टू जान्छ कि जाँदैन सिओ टू गयो अब हामीसँग के छ त एच टू निकाल्नु छ यो ओएच र यहाँको एच गयो कि गएन एच टू निस्कियो अब बच्यो के त सिएच थ्री सिओ सिएच थ्री निस्कियो सिम्पल छ कि छैन छ यो के भयो त सिमेट्रिकल किटोन यसरी दुवैतर्फ सेम आइरहेछ कि छैन सिओ ग्रुपको सिओ सिमेट्रिकल किटोन छ कार्बोक्सिलिक एसिडबाट म अल्डिहाइड पनि निकाल्न सक्छु किटोन पनि अल्डिहाइडलाई यहाँ के हुनु पऱ्यो त मिथेनोइक एसिड र फर्मिक एसिड र किटोनलाई के हुनु पऱ्यो त यहाँ कुनै एउटा अर्को द्याट इज अदर द्यान द कार्बोक्सिलिक एसिड निकाल्नु पऱ्यो अब एसिमेट्रिक यहाँ आर जे छ नि त्यही कुरा थपिन्छ है यहाँ जस्तो सी टू एच फाइभ भएको भए यहाँ सी टू एच फाइभ नै थपिन्थ्यो त्यो कुरो कुनै प्रिडाइरेक्सन चाहिँ छैन यो सिम्पल प्रोसेस हो सबैले सायद बुझ्नुभयो होला त कार्बोक्सिलिक एसिडबाट हामी यसरी निकाल्छौँ अर्को हामी निकाल्न सक्छौँ कसरी त क्याल्सियम सल्टलाई कार्बोक्सिलिक एसिडको क्याल्सियम सल्टलाई हामी हिट गरेर बाई डिस्टिलिङ द क्याल्सियम सल्ट अफ कार्बोक्सिलिक एसिड हुन म पनि बिचबिचमा बिर्सिन्छु त्यही भएर म आफ्नो नोट्स बनाएको हुन्छु म नोट्सबाट हेरी हेरी भन्छु है तपाईँहरूलाई सो आरसिओओ टू सिए प्लस एचसिओओ टू सिए यसरी छ हाम्रो कम्पाउन्ड भनेको मतलब हामीलाई केसँग हिट गर्नुपर्छ त
क्याल्सियम मिथानोइटलाई क्याल्सियम कुनै अर्को कम्पाउन्डसँग है एसिटेड छ या फर्मेट छ जेसँग पनि गर्ने सो यसबाट कम्पाउन्ड के निस्किन्छ त हाम्रो CaCO3 प्लस RCHO अब यो RCHO कहाँबाट आयो CaCO3 कसरी आयो 2CaCO3 है सो हेर्नुहोस् दुईवटा अब सिम्पली बुझ्ने यो RCHO छ नि हामीलाई यसबाट मतलब भएन अलि पनि भएन मतलब के छ यो कार्बोजालिक एसिडबाट यो कार्बोजालिक एसिडको सल्टबाट त यहाँ जे कम्पाउन्ड छ नि त्यही कम्पाउन्डको के लेखिदिने त RC एउटा HO थपिदिने यहाँको H र O थपिन्छ अरू यो सबै बाहिर जान्छन् यो सिम्पली यसरी नै बुझ्नु अब यसको रियाक्सन मेकानिजम चाहिँ गर्दाखेरि अलि झ्याउ हुन्छ र निकै नै झ्याउ छ त्यही भएर मैले भनिदिएको है सो कार्बोजालिक एसिडको हामी दुईवटा क्याटलाइट डिकम्पोजिसन र डिस्टिलिङ द क्याल्सियम सल्ट अफ कार्बोजालिक एसिड यो दुईवटाबाट निस्किन्छ सो हामी अल्कोहलबाट पढ्यौँ र कार्बोजालिक एसिडबाट अब थर्ड भनेको के हो त एसिड क्लोराइडबाट केबाट त एसिड क्लोराइडबाट सो थर्ड प्रोसेस इज अफ एसिड क्लोराइड मलाई थाहा छ है तपाईँहरू सबैलाई एकदमै डिफिकल्टी हुन्छ अलिअलि पढ्नमा मेरो भिडियोजहरू त्यति इन्ट्रेस्टिङ पनि भइरहेको छैनन् दो आइएम ट्राइङ माई बेस्ट टु लेट यु नो एभ्रिथिङ है किनभने मैले पनि जुन फेजबाट बुझेँ कि किनभने सबै कुरा सरलाई सोध्न पनि सकिँदैन अनि सबै कुरा सरलाई सोध्यो भने सबै कुरामा गाली पनि खाइन्छ सरले पहिला भन्नुहुन्छ पहिला आफू पढेर हो त्यसपछि भन्ने सो आई नो कि तपाईँ कुन फेजबाट जानु भइरहेको छ कहिले यहाँ डिप्रेसन पनि हुँदै होला कि नाउ निस्किरहेको छैन पढिरहेको छु मार्क्स बढिरहेको छैन सो डोन्ट लुज हप है सबैको टाइम आउँछ आफ्ना टाइम आएगा कि त्यही भएर अब एसिड क्लोराइड है यसलाई चाहिँ के छ एसिड क्लोराइड छ यसलाई रिडक्सन गर्यो के गर्यो त हाइड्रोजनसँग रिडक्सन गर्यो अब के को प्रिसेन्समा त प्यालिडियमलाई बिएएसओ फोरको यो पोइजनिङ एजेन्ट हो के हो यो पोइजनिङ एजेन्ट हो किनभने यो रिडक्सन फेरि गरिदियो यो प्रोसेसमा रिडक्सन अब के भन्नु हाइड्रोजन त यतिकै हाल्दैनौँ नि त कुनै पाउडर जस्तो हाइड्रोजन गइहाल्यो भनेर हाइड्रोजनको त हामी भ्यापर हाल्छौँ र भ्यापर त कन्ट्रोल रियाक्सन हुँदैन अब यो धन बडी फेरि भयो त अर्को कम्पाउन्ड बन्न जान्छ नि त्यही भएर यो प्रोसेसमा हामीले प्रोडक्ट पाउने बित्तिकै के गरिदिन्छ बिएसएफओले प्यालिडियम जुन क्याटलिस्ट छ नि यो के हो त क्याटलिस्टको काम गरिरहेको छ के काम गरिरहेको छ क्याटलिस्टको यसलाई पोइजन गरिदिन्छ भने इनएक्टिभेट गरिदिन्छ जो फर्दर रियाक्सन नहो पाओस् सो हेर्नुहोस् तपाईँहरू अलि पनि दिमाग लगाउने हुनुहुन्छ भने मजाले बुझ्नुहुन्छ है एचएच छ भने यो दुइटै बन्यो मजाले एचसिएल बन्यो अब बच्यो के हो त आरसिओएच योलाई के भन्छ रोजेनमोन्ड रियाक्सन सिम्पल छ कि छैन छ सो वाट इज रोजेनमोन्ड रियाक्सन सो रोजेनमोन्ड रियाक्सन इज अ प्रोसेस अफ फर्मेसन अफ एल्डिहाइड बाई द प्रोसेस अफ रिडक्सन अफ hydrogen with acidic chloride in the presence of palladium as catalyst and the barium sulfate as the poisoning agent simple chha ki chaina esko ra example line feri CH3COCl esari chha es lai ke garne ta h2 ko presence ma garne so yo niskyo hcl aba niskine bhaneko last ma ke ho ta CH3C double bond rahe acidic ke niskyo acetaldehyde niskyo ki niskena निस्क्यो यो कुन थियो त रोजेनमोन्ड रियाक्सन एकदमै इम्पोर्टेन्ट रियाक्सन छ जुन इक्जाममा सोधि पनि रहेको हुन्छ सो हामी तिनवटा पहिला अल्कोहल त्यसपछि कार्बोजालिक एसिड अब एसिडिक क्लोराइडमा गयो अब फोर्थ भनेको हाम्रो कुन हो त फोर्थ भनेको अल्किनबाट हो केबाट हो त अल्किनबाट हो सो अल्किनबाट कसरी निकाल्ने अल्किनबाट र म सुरुमै कोलिन्स रिएजेन्ट भनेको थिएँ नि त्यो अक्सिडाइज गर्दाखेरि कोलिन्स रिएजेन्टको अर्को एक्ट एडभान्टेज हो यसले डबल बोन्डमा एक्ट गर्दैन है कुनै पनि डबल बोन्ड छ भने उसलाई डबल बोन्डबाट मतलब छैन उसलाई मात्र लास्टको ओएचबाट मात्र मतलब छ सो हामी अब के गर्छौँ त्यो इथिनको सो इथिन भनेको अल्किनको छ अल्किनको सबैभन्दा पहिला के गर्ने त ओजोनोलाइसिस गर्ने के गर्ने त ओजोनोलाइसिसबाट हुन्छ सो ओजोनोलाइसिस भनेको अर्थ कसरी भयो त CH2 डबल बोन्ड CH2 भनेर कम्पाउन्ड दिएको छ होइन यसलाई ओजोनोलाइसिस गर्न भन्नु अब यो ओजोनोलाइसिस भने हो कि मैले त कहिले बुझेकै थिइनँ त ओजोनोलाइसिस भनेको त ओजोनको प्रेजेन्समा लाइसिस गराइदिने कि यसलाई तोडिदिने हो सिम्पल कुरा सो ओजोनमा कतिवटा छ हामीसँग अक्सिजन कम्पाउन्ड तिनवटा छ सो के भन्यो त CH2 बिचमा ओ र CH2 अब हेर त यहाँ तिनवटा मात्र बोन्ड बन्यो एउटा हाइड्रोजन दुईवटा हाइड्रोजनसँग एउटा अब बाँकी छ नि एउटा बोन्ड त एउटा ओ यहाँबाट पनि एउटा हो
रिएक्सन यसरी बन्यो कि बनेन, एउटा साइक्लिक कम्पाउन्ड बन्यो कि बनेन, अब हामी बिचबाट तोडिदिउँ। के को प्रिसेन्समा त जिङ्कको प्रिसेन्समा, के को प्रिसेन्समा हो जिङ्क र वाटरको प्रिसेन्समा। सो यहाँको एउटा कम्पाउन्ड बन्यो र यो एउटा कम्पाउन्ड बन्यो। सो यहाँ कम्पाउन्ड के हो, CH2O प्लस CH2O। सो CH2O भने के हो, HCHO हो कि होइन, द्याट इज द वाट, फर्मल्डिहाइड हो कि होइन हो। अब बुझ्नु भयो नि त भने हामी अर्को रिएक्सनबाट गरौँ, जुन कि चेन एजेन्टबाट कसरी हुन्छ है, ओजोनलाइसिस कलिक बुझ्न बुझ्नु भएन भने अर्कोबाट भनौँ। दाई तपाईँले त रटेर एउटा गरिदिनु भयो, भयो अब मन शान्ति, मनको शान्ति हुन्छ सबैभन्दा ठुलो कुरो, मनको शान्ति चाहिँ हुनै पर्छ। ओथ्रीको प्रिसेन्समा गऱ्यो भने रिएक्सन कसरी होला त, सिएच थ्री सिएच ओ सिएचसी सिएच थ्री, माथि अब यो सिएच थ्री लेख्छौँ है, लेख्नु ज्या हुन्छ। यहाँबाट अक्सिजन, यहाँबाट एउटा अक्सिजन, फेरि यहाँबाट तोडिदिने अब, त यहाँ तोडेर के निस्क्यो त, र यहाँ के लेख्ने, जिङ्क र वाटरको प्रिसेन्समा। सो यहाँ जिङ्क र वाटरको प्रिसेन्समा के आयो त, सिएच थ्री सिएचओ। अर्को भने के आयो त, यहाँ सी डबल बोन्ड ओ सिएच थ्री सिएच थ्री, त एउटा किटोन बनिरहेको छ, एउटा अल्डिहाइड बनिरहेको छ, झन् त मैले हार्ड पनि सिकाइदिएँ। सिम्पल छ क्या, मेथड सिक्नु भयो भने मजाले हुन्छ। अब भोलि गेम अफ थ्रोन्सको एपिसोड आइरहेको छ, सबैजना मजाले अलार्मलाई सुत्यो होला, त्यो यो पढेर जानु होला है, यो पढ्नु होला। अब आयो त अर्को केबाट त निकाल्ने त, एउटा तपाईँलाई कुचेरब रिएक्सन छ क्या, के छ अल्किनमा कुचेरब्स रिएक्सन, आई थिङ्क त्यो अल्किनमै छ, एक मिनट है, कुचेरब रिएक्सन्स केमा छ, अल्किनमै होला, अल्किनमै छ, अल्काइनमा छ अल्किनको एउटा यो भयो। अब जाउँ हामी अल्काइनबाट कसरी निकाल्ने, अल्काइन भनेको है यस्तो होला कि तिनवटा डबल बोन्ड वाला। सो हामी अल्काइनबाट फर्स्टमा केमा जाउँ त, कुचेरब्स रिएक्सन। कुचेरब रिएक्सनले के भन्छ त, एकदमै फेमस रिएक्सन छ क्या, कुचेरब्स रिएक्सन भनेको अर्थ एच सी डबल बोन्ड सिएच, यसलाई के गरे त, एच टु एड गरे इन द प्रोसेस, र एच टु एसओ फोर डाइल्युट, यो गर्ने होइन, यो दुइटैको प्रिसेन्समा गऱ्यो भने के प्रोडक्ट आउँछ, यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो टाइममा पनि, अहिले पनि इम्पोर्टेन्ट, जहिले पनि इम्पोर्टेन्ट निस्किदेखि नै। सो के गर्ने त, यसलाई दुइटामा गर्ने, एउटा ओ हुन्छ, एउटा ओएच हुन्छ नि त, त्यस्तै हो, एकतर्फ ओलाई जोडिदिने, एकतर्फ ओएचलाई जोडिदिने, ए एच टु है, एच र ओएच है। सो एकतर्फ एच यहाँ गयो, सिएच टु बन्यो कि बनेन, सिएच टु भने यहाँ डबल बोन्ड आयो, यहाँ सिएच र ओएच बन्यो, सिम्पल छ कि छैन प्रोसेस, सिम्पल छ। अब हेर्नुहोस् के भयो, त्यो हाइड्रोजन यहाँ बस्न खोज्दैन के, अक्सिजनले भन्छ अँ म त बडी इलेक्ट्रोनेगेटिभ छु, तर त कम इलेक्ट्रोनेगेटिभ छ, जस्तो मलाई हाइड्रोजन दे, यो हाइड्रोजन डबल बोन्ड दे। हाम्रो डाइपोल मोमेन्टम पनि पढाएको थियो नि, अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन। सो यसले यहाँबाट जिद्दी गरेर डबल बोन्ड माग्यो। अब डबल बोन्ड माग्यो भने अब यहाँ त के भयो, डबल बोन्ड आउने बित्तिकै हाइड्रोजन त बस्न सकेन, त्यो हाइड्रोजन यहाँ डिस्प्लेस हुन्छ, त सिएच टु के भयो अर्को, त यो हेर्नुहोस् यो यहाँ गयो, त यो हाइड्रोजन यहाँ आयो, कहाँ गयो त, यो यहाँ आयो, यहाँ पनि बस्न सकेन, सो यो हाइड्रोजनले यसले यहाँ दियो, त सिएच थ्री सिएचओ। सिम्पल छ कि छैन फेरि बुझ्नुहोस् है। सो फर्स्ट अफ अल हामीले यो कुचेरब्स रिएक्सनमा के गर्यो त, एच र ओएचलाई गर्यो, त एउटा एच यहाँ आयो, एउटा ओएच यहाँ गयो, तर अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ, द्याट्स वाइ यो सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई आफ्नोतर्फ लिन खोज्यो, यहाँ डबल बोन्ड बन्यो, तर अब हाइड्रोजन त यहाँ एकुमुलेट गर्न सकेन, सो हाइड्रोजनलाई हामीले यहाँ ट्रान्सफर गरिदियो टर्मिनलमा, यसलाई के भन्छ त, कुचेरब्स रिएक्सन भन्छ। त अल्काइनबाट पनि गऱ्यो, अब हामीले लास्टली ग्रिग्नार्ड रिएजेन्ट केबाट आउँछ त, ग्रिग्नार्ड रिएजेन्ट, आजकल तपाईँहरू बढी हुन्छ नि, फाइभ प्रब्लम्स वान सल्युसन्स ग्रिग्नार्ड रिएजेन्ट, त्यही हो, ग्रिग्नार्डै होइन, ग्रिग्नार्ड रिएजेन्ट रिएजेन्ट। अब यसको कसरी गर्ने त, यो झन् सिम्पल हो, हाइड्रोजन साइनाइड के गर्ने त, हाइड्रोजन साइनाइड मा कुनै पनि आरएमजिआई या फिर यहाँ ब्रोमिन जे पनि राख्दा हुन्छ है। सो हामी रिएक्सन गऱ्यो भने के निस्किन्छ त, हामी रिएक्सन गरेरै थाहा पाउने,
CH3MGBR यो गर्यो भने यो यसरी हुन्छ के H C यहाँ CH3 जान्छ फर डबल बोन्ड NMGBR यसरी आयो क्या होइन सिम्पल प्रोसेस बुझ्नु भयो कि भएन यो CH3 यहाँ डिस्प्लेस हुन्छ MGBR कहाँ आउँछ यहाँ आउँछ यसरी थियो कि थिएन अब फेरि हामीले यसलाई रियाक्सन गर्यो H2O इन द प्रेजेन्स अफ H प्लसमा गऱ्यो एसिडिकमा गऱ्यो भने यो के हुन्छ त MGBR BROH यता आयो यो त के थियो एच र ओएच थियो अब यो त यहाँ आइसक्यो ओएच भन्ने मात्र के बच्यो त हामीसँग एच बच्यो त कसरी रियाक्सन भयो त एच सिएच थ्री डबल बोन्ड एन एच बच्यो कि बचेन हामीले फेरि यसलाई रियाक्सन गर्यो एच टु एच प्लसमा भने अब के हुन्छ त यो यहाँ जान्छ के बन्छ त एनएच थ्री बनेर जान्छ के भनेर जान्छ त एनएच थ्री एन र एच टू त बच्यो कि अक्सिजन त अक्सिजन यहाँ आउँछ भएन कि भएन बुझ्यो कि बुझेन हेर्नुहोस् यहाँ फेरि के थियो त यसरी बुझ्नुपर्छ कि ओएच र एच थियो त हामीलाई के थियो त एनएच थियो हामीलाई के निकाल्नु छ एनएच थ्री निकाल्नु छ सो एनएच थ्री लागि एउटा एच छ दुइटा एच यहाँबाट लियो बच्यो कि त अक्सिजन सो अक्सिजन यहाँ लेखिदियो त्यो के आयो त ग्रिग्नार्ड रिएजेन्टको सिम्पल कन्सेप्ट थियो यो केबाट हामी निकाल्यो त यो ग्रिग्नार्ड रिएजेन्टबाट निकाल्यो यो के छ त हाम्रो किटोन छ किटोन यसरी नै फर्मेसन हुन्छ अरू कुनै बचिहाल्छ अरू कुनै बचेको चाहिँ छैन अब एउटा सिम्पल जाउँ है तपाईँहरूले अक्जो प्रोसेस पढ्नु भएको छ कुन पढ्नु भएको छ है अक्जो प्रोसेसमा पनि हेरिहाल्नु बिर्सिहालिन्छ नि पढाउँदै पढाउने सो हामीले निकाल्यो ग्रिग्नार्ड रिएजेन्टबाट अब एकदम इम्पोर्टेन्ट गरिहालौँ है सो अक्जो प्रोसेस सबैले क्लास टुवेल्भमा फर्मेन्टेसन सिएच टू डबल बोन्ड सिएच टू इन द प्रेजेन्स अफ के त वाटर ग्यास यो के हो त वाटर ग्यास हो इन द प्रेजेन्स अफ सिओ फोर होइन सिओ सिओ फोर टू डाइकोबाल्ट ओक्टाइल कार्बोनाइल यसमा गऱ्यो भने तपाईँहरू लेभलमा यो मात्र बुझ्नु यो बन्ने भनेको के हो त सिएच थ्री सिएच टू सिएचओ यति कुरा बनेर यानि प्रोप्यानल बनेर दिन्छ के बनेर दिन्छ त प्रोप्यानल बनेर दिन्छ सो यो सिम्पल मेथड्स अफ प्रिपरेसन्स अफ एलिफेटिक अल्डिहाइड एन्ड किटोन थियो इन द अपकमिङ भिडियो विल गन टक अबाउट एरोमेटिक अल्डिहाइड एन्ड किटोनको प्रिपरेसन्स एन्ड इट्स फिजिकल एन्ड केमिकल प्रोपर्टिज इफ यु हेभ कन्फ्युजन अबाउट एनी अफ द टपिक्स अफ फिजिक्स केमिस्ट्री एन्ड बायोलोजी देन डु कमेन्ट अन माई युट्युब च्यानल एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड लाइक एन्ड रेट माई फेसबुक पेज द्याट इज गिभन बिलो इन द डिस्क्रिप्सन्स एन्ड स्टे ट्युन एन्ड कनेक्टेड एन्ड वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ If I am doing so much work for you in order to help and to help you to crack your entrance examination, do help me by sharing my videos because it's about a year and I am not able to get as much as people as my audience. So it being a disheartened moment for me as well. So keep sharing and keep loving. Thank you. And Happy New Year to everyone. Sabaijana euta Happy New Year resolution ke linu ki. कि म अब यो ह्याप्पी न्यु इयरमा एउटा यो न्यु इयरमा एउटा राम्रो नयाँ बनेर हेराउँछु कि मिन्स मान्छे त्यो भए पनि अब रिजोल्युसन हुन्छ नि त रिजोल्युसन होइन एक दिनको लागि गर्छु गर्दिनँ भनेर सधैँको लागि गर्नु पऱ्यो एउटा फ्रेस स्टार्ट गऱ्यो जे भयो फर्गेट अबाउट द पास्ट लिभ द प्रेजेन्ट टु प्रिपेयर फर द अपकमिङ फ्युचर सोच्नु नयाँ साल नयाँ मोमेन्ट नयाँ के सरप्राइज आएछ मेहनत छ भने नयाँ सालमा डक्टरमा नाम निस्कियो भने वाइट एप्रन इन्जिनियर हुनुहुन्छ भने इन्जिनमा नआउनुहोस् के भने प्यारेन्ट्सको फेसमा ह्याप्पिनेस आफूमा एउटा फुल सेटिस्फ्याक्सन एन्ड द लाइफ फुल अफ इन्जोय के सो डोन्ट लुज होप इज द मोरल स्टोरी के एन्ड भनिन्छ नि जिसने भैया नहीं सिका लाइफमै कभी भी नझुक्ना हट सिटमै मिलेगा भैया उनसे दुख्न त्यो त्यो हट सिट भनेको तपाईँको इन्ट्रान्स इक्जामिनेसन ल बाई ह्याप्पी न्यु इयर है